नमस्ते सबैजनालाई। आज अर्को एउटा नयाँ ट्युटोरियल लिएर आइसकेको छु। आज चाहिँ हामी सम इफ्स फंक्सन हेर्न गइरहेको छौँ। योभन्दा अगाडि चाहिँ हामीले सम इफ फंक्सन हेरेका थियौँ। यदि यहाँले त्यो भिडियो रिफर गर्नुभएको छैन भने त्यसको लिंक मैले शेयर गर्न गइरहेको छु। सम इफ फंक्सनमा चाहिँ सम लिने तर सर्टेन क्राइटेरिया म्याच भयो भन्ने सिचुएसनलाई डिल गर्थ्यो भने सम इफ्सले चाहिँ सम लिने मल्टिपल क्राइटेरियाजहरु म्याच भएपछि मात्रै। ओके, सो यसलाई चाहिँ क्विकली हामी स्क्रिनमा हेर्यौं भने हामीसँग एउटा भेरिएन्ट स्कुटरको डिफरेन्ट भेरिएन्ट्सको इन्फर्मेसन दिएको छ, सेल्स रिप्रेजेन्टेटिभ्सहरुको इन्फर्मेसन दिएको छ। भन्नुको मतलब कुन सेल्स रिप्रेजेन्टेटिभले कुन भेरिएन्टको कति सेल्स गर्यो, त्यो हामीसँग 3 दिनको डेटा छ। अब यसलाई चाहिँ हाम्रो असाइनमेन्ट के आएको छ भन्दाखेरि डिटरमाइन द क्युमुलेटिभ क्वान्टिटी अफ सेल्स फर प्रोडक्ट्स बाई रेस्पेक्टिभ सेल्स रिप्रेजेन्टेटिभ्स भनेपछि यहाँ त अब 3 दिनको डिफरेन्ट भेरिएन्ट्सहरुको डिफरेन्ट सेल्स रेप्सको युनिट्सहरु छ। अब हामीलाई चाहिँ कुनै एउटा पर्टिकुलर सेल्स रेपले चाहिँ कति युनिट चाहिँ बेच्यो यो 3 दिनमा भनेर इन्फर्मेसन हामीले एक्सट्र्याक्ट गर्नु पर्यो यो र डेटाबाट। ओके, सो यसको लागि मैले अलरेडी एउटा टेबल यहाँ रेडी गरिसकेको छु। सो हामीले यो फर्मेटमा चाहिँ यो डेटालाई चाहिँ एक्सट्र्याक्ट गर्छौं। ओके, सो यहाँले देख्नुभयो भने भेरिएन्टमा हामीसँग एउटा 125 सीसी को रेड स्कुटर छ भने अर्को चाहिँ पिंक स्कुटर छ र हामीसँग 3 जना सेल्स रिप्रेजेन्टेटिभहरु हुनुहुँदो रहेछ। ओके, सो क्विकली अब हामीले फर्मुला सेट गर्दाखेरि इज इक्वल्स टु सम, यहाँ इफ्स भनेर देख्नुहुन्छ, ट्याब गर्दिने। अब यसमा चाहिँ सम रेन्ज चाहिँ हामीले सबभन्दा सुरुमा सेलेक्ट गर्छौं। ओके, सो यहाँले यहाँ हेर्नुभयो भने सम रेन्ज भनेको हामीलाई यसको सम चाहिएको छ, कतिवटा क्वान्टिटी टोटलमा सेल गर्यो। ओके, अब क्राइटेरिया रेन्ज 1, अब सम इफ्स भन्ने बित्तिकै हामीले अघि के भनेको थियो, मल्टिपल क्राइटेरियाजहरु म्याच हुनु पर्यो। ओके, सो हाम्रो एउटा क्राइटेरिया भनेको चाहिँ यो पर्टिकुलर सेल्स रेपले 125 सीसी स्कुटर रेड कतिवटा बेच्यो भन्ने हो। भनेपछि हाम्रो पहिलो क्राइटेरिया भनेको भेरिएन्ट हुने भयो। ओके, फेरि कमा, अब क्राइटेरिया केसँग म्याच गर्ने, हामीले योसँग म्याच गर्ने भयो। ओके, सिमिलरली हाम्रो सेकेन्ड क्राइटेरिया के भन्दाखेरि यो पर्टिकुलर सेल्स रेपको चाहियो भनेपछि हाम्रो क्राइटेरिया 2 यो भयो, सेल्स रेपको नाम, र क्राइटेरिया रेन्ज त्यो भयो, क्राइटेरिया भनेको हाम्रो रेपको नाम भयो। ओके, सो यो गरिसकेपछि हामीसँग सम कुन ठाउँको लिने पनि हामीले सेट गर्यौं, E5 टु E12 भनेको यो रेन्जको हामीले सम लिन्छौं। हाम्रो पहिलो क्राइटेरिया भनेको स्कुटरको भेरिएन्ट भयो C5 देखि C12। ओके, र त्यो केसँग म्याच गर्छौं, G5 भनेको यो यहाँ जुन स्कुटरको नाम छ। त्यसैगरी D5 टु D12 भनेको हाम्रो सेल्स रिप्रेजेन्टेटिभको लिस्ट भयो, त्यो भनेको हाम्रो क्राइटेरिया 2 भयो। र केसँग म्याच गर्छौं, यहाँनिर भएको सेल्स रेपको नामसँग म्याच गर्छौं, यसलाई ब्र्याकेट क्लोज गर्छौं। अब यहाँसँग यो भन्दा पनि अझ बढी क्राइटेरियाजहरु छ भने यसरी नै सेट गर्दै जान मिल्छ। मैले चाहिँ यहाँ सिम्पली दुईटा क्राइटेरियामा चाहिँ नम्बर्सहरु राखेको छु। अब यसलाई एन्टर प्रेस गरिदिन्छु। अब यहाँले हेर्नुभयो भने 6। ओके, सो रिजल्टको एक्युरेसी एकचोटि चेक गरौँ। रेड स्कुटर, सो रेड यहाँ एउटा उले बेच्यो, त्यस्तै गरी उले रेड अर्को यहाँनिर बेच्यो भनेपछि 3 + 3 6 भनेर यहाँ आयो। ओके, सो अब फर्मुलालाई चाहिँ हामीले कपी गरेर यहाँ पेस्ट गर्यौं भने यो डेटा मिल्दैन। हामीले यो भन्दा अगाडिको भिडियोमा चाहिँ सेल रेफरेन्सिङको कुरा पनि हेरेका थियौं। भनेपछि अब हामीले यो सिम्पली कपी गरेर पेस्ट गर्यौं भने यो एन्टायर टेबलको डाइनामिकै चेन्ज भयो, यो शिफ्ट भयो। ओके, सो अब यसलाई चाहिँ हामीले पेस्ट गर्नु भन्दा अगाडि सेल रेफरेन्सिङ मिलाउँ। पहिला सुरु E5 टु E12 भनेको हाम्रो सम लिने रेन्ज हो, त्यो हामीसँग कन्स्टेन्ट भए पनि हामीलाई केही प्रब्लम भएन। भनेपछि कन्स्टेन्टै गराउनु पर्यो भनेपछि F4 प्रेस गर्छौं, यो डलर साइन आएपछि यो कन्स्टेन्ट भयो। सिमिलरली हाम्रो फर्स्ट क्राइटेरिया भनेको भेरिएन्ट, यसलाई पनि हामीले कन्स्टेन्ट फ्रीजै गराइदिनु पर्यो। अब G5 यहाँले हेर्नु भयो भने यो G5 भनेको हाम्रो डाउनवर्ड मुभमेन्ट हुनु पर्यो। G चाहिँ हाम्रो कन्स्टेन्ट हुनु पर्यो। ओके, नम्बर चाहिँ चेन्ज हुनु पर्यो। ओके, सो म फेरि रिपिट गर्न गइरहेको छु। जस्तो यो मेरो भेरिएन्ट त कलम G मै छ। ओके, तर शिफ्ट हुने भनेको रो नम्बर मात्र शिफ्ट हुनु पर्यो, 5 बाट 6 मा जानु पर्यो। त्यो भएर मैले यसलाई कलमलाई चाहिँ फ्रीज गरिदिन्छु। ओके, सिमिलरली मेरो सेल रिप्रेजेन्टेटिभको क्राइटेरिया रेन्ज पनि फ्रीज गरिदिन्छु। सिमिलरली अब माथि हेर्नु भयो भने अघिको ठ्याक्क रिभर्स केस। अब अहिले चाहिँ हामीलाई रो नम्बर 4 नै हुन्छ,
यो रिप्रेजेन्टेटिभबाट यो जाँदाखेरि तर हाम्रो के चेन्ज भयो भन्दाखेरि कलम चेन्ज भयो भनेपछि हामीले यो केसमा रो मात्रै फ्रिज गर्छौँ। अब त्यो फ्रिज गर्नलाई चाहिँ F4 एकचोटि प्रेस गर्नुभयो भने दुईटै फ्रिज हुन्छ, त्यसपछि फेरि प्रेस गर्नुभयो भने कलम फ्रिज हुन्छ, फेरि गर्नुभयो भने रो फ्रिज हुन्छ। ओके, सो अब यसलाई मैले एन्टर प्रेस गरेँ, 6 आयो। अब चाहिँ मैले कपी गरेर हेर्न सकेँ। जस्तो मैले यो फर्मुला कपी गरेँ, यहाँ तल गएर पेस्ट गरेँ, सिमिलरली यहाँ पेस्ट, यहाँ पेस्ट, यहाँ पेस्ट, यहाँ पेस्ट गरेँ। ओके, सो अब यहाँले हेर्नुभयो भने अब चेक गरौँ एकचोटि। स्वेभ सेल्स रेपको चाहिँ पिङ्क स्कुटर दुईटा रहेछ। अब हामीले यहाँ हेऱ्यौँ भने एउटा पिङ्क स्कुटर उसको यो मात्रै रहेछ। ओके, सो सिमिलरली हामी अर्को कुरा कसैको हेरौँ न, उसको रेड स्कुटर हेरौँ। स्वेभको रेड स्कुटर एउटा यहाँ छ, एउटा यहाँ छ। ओके, सो 5 + 1 6। यहाँले अब टोटल चेक गर्नुभयो भने पनि सो यसको ग्रान्ड टोटल छ, हामीसँग सम लिदिन्छौँ 21, यसको पनि सम चेक गर्नुभयो भने 21। ओके, सो पर्फेक्टली फर्मुला हामीले खोजेको, हामीले एक्सट्र्याक्ट गर्न खोजेको डेटा चाहिँ यहाँ आइसकेको छ। अब एकचोटि मैले क्विकली एउटा फर्मुलाको रिक्याप दिनको लागि चाहिँ यहाँलाई यो देखाउन गइरहेको छु। सो सम इफ्समा चाहिँ अब एज युजुअल तपाईँले कुनै पनि सम एक्टिभेट फर्मुला एक्टिभेट गर्नुभएपछि एक्सेलले एउटा ट्युटोरियल जस्तो दिइरहेको हुन्छ, यहाँ उसले गाइड गरेर हुन्छ। अब यसमा चाहिँ सम इफ्स फर्मुला एक्टिभेट गर्ने बित्तिकै हामीलाई सम रेन्ज भने हामीलाई के को सम चाहिएको थियो, क्वान्टिटी सोल्डको सम चाहिएको थियो, सम रेन्ज सेलेक्ट गर्यो हामीले कहाँदेखि कहाँसम्म सम लिने। ओके, सो क्राइटेरिया रेन्ज 1 मा हामीले के गर्यौँ, हामीलाई स्कुटरको भेरिएन्ट चाहिएको थियो। ओके, सो स्कुटरको भेरिएन्टहरू हामीले सबै सेलेक्ट गरिदियौँ। अब यो स्कुटरको भेरिएन्ट केसँग म्याच गर्नु पर्यो भन्दाखेरि हामीसँग यो टेबलमा भएको यो स्कुटरको जुन सेल छ त्योसँग म्याच गर्नु पर्यो भनेको G5। ओके, सो एउटा क्राइटेरिया त्यो म्याच भयो। अब सेकेन्ड क्राइटेरिया भनेको D5 देखि D12 भनेको हाम्रो सेल्स रिप्रेजेन्टेटिभ्सहरूको लिस्ट, त्यो केसँग म्याच गर्नु पर्यो, यहाँ माथि भएको सेल्स रेपको नामसँग म्याच गर्नु पर्यो। ओके, सो त्यो भइसकेपछि यहाँ डुअल क्राइटेरिया, एउटा चाहिँ स्कुटरको भेरिएन्ट म्याच हुनु पर्यो, अर्को चाहिँ हाम्रो सेल्स रिप्रेजेन्टेटिभको नाम म्याच भइसकेपछि बल्ल उसले चाहिँ सम ल्याएर यहाँ दिने भयो। अब यसलाई फर इन्स्टेन्स उसको नाम चाहिँ मिस्टेक भएर हामीले ई हटाएर यो मात्रै लियौँ भने यो म्याच भएन, क्राइटेरिया क्लियरली म्याच भएन। ओके, हामीले के इन्स्ट्रक्सन दिएको थियौँ भन्दाखेरि यो नाम र यो नाम म्याच भएपछि बल्ल सम दे भनेको थियौँ, तर यो नाम त म्याच भएन, त्यसले गर्दा अटोमेटिकली सम चाहिँ अटो अपडेट भएर म्याच हुनेहरूको मात्रै लियो। अब यसलाई फेरि ब्याक टु ई गऱ्यौँ भने उसले सम अपडेट गरिदियो। ओके, थ्याङ्क यू सो मच, आजलाई यति नै, ह्याप्पी लर्निङ।